सेवा सहयोग र सद्भावको 132 औं दिन एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा आदरणीय दर्शकबिन स्वागत छ यहाँहरुलाई। म सुशील पाण्डे र हामी यतिखेर लागिरहेका छौँ देशभरका विभिन्न ठाउँबाट आएका विविध प्रकारका समस्या सुनेर ती समस्यालाई सम्बोधन गर्ने यो साझा पहलमा। र दर्शकबिन, पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या यसरी बढिरहेको छ कि विशेष गरी देशका विभिन्न भागमा र तराईका विभिन्न क्षेत्रमा पनि कोरोना संक्रमितको संख्या बढिरहेको छ र काठमाडौँ उपत्यका कोरोना संक्रमितको हिसाबले हेर्दा हटस्पट बन्न सक्ने आंकलन विज्ञहरूले गरिरहेका छन् र अर्कोतर्फ निको हुनेहरूको संख्या पनि बढिरहेको छ। कोरोनाबाट संक्रमित भइसकेपछि निको हुनेहरूको संख्या पनि बढिरहेको छ र अहिले पछिल्लो समय कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाइएको लकडाउनलाई अहिले हटाइसकेको परिस्थितिमा कोरोना संक्रमितको संख्या यसरी बढ्दै जाने हो भने यसले एउटा भयावह रूप लिने परिस्थिति आउन सक्छ भनेर पनि सम्बन्धित व्यक्तिहरूले पनि बोल्न थालेको अवस्था छ। यस अगाडि स्वास्थ्य मन्त्री भन्नुहुन्थ्यो सरकारले यति राम्रो काम गरिरहेको छ, दक्षिण एसियामै सबैभन्दा प्रभावकारी ढङ्गबाट नेपालले कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गरिरहेको छ र सरकारको यो कामलाई नदेख्नेहरूलाई मोतीबिन्दु लागेको हुनसक्छ भन्ने स्वास्थ्य मन्त्री आज भन्न थाल्नुभएको छ। काठमाडौँ अथवा नेपालमा कोरोना संक्रमणको भयावह स्थिति हुनसक्छ भन्न थाल्नुभएको छ। यसै गरी स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको पनि बोली फेरिन थालेको छ। हामीले पहिलो दिनदेखि नै भनिरहेका थियौँ लकडाउन अन्तिम उपाय होइन, विकल्प मध्येका एउटा विकल्प हुनसक्छ कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त, किनभने यसले मानिसहरूको भिडभाडलाई कम हुने परिस्थिति सिर्जना गर्छ र यसका कारणले गर्दा कोरोना संक्रमितको जोखिमलाई केही न्यूनीकरण गर्न सकिन्छ। तर लकडाउन अन्तिम उपाय होइन र विकल्प रहित विकल्प पनि होइन। तपाईँ हामी सबैले सजग भएर सावधान भएर सतर्क भएर हाम्रा आनी बानीमा केही परिवर्तन गर्ने हो भने लकडाउन नभए पनि निषेधाज्ञा नभए पनि हामीले कोरोना संक्रमणको जोखिमलाई हामी आफैले नियन्त्रणमा ल्याउन सक्छौँ। त्यसकारण तपाईँ कुनै पनि काम बेगर घरबाट ननिस्कनुहोस् र घरबाट निस्कनै परे पनि सावधान सतर्क र सजग हुनुहोस् र विशेष गरी अहिले पछिल्लो समय विश्व स्वास्थ्य संगठनले पनि मास्क लगाउनु पर्ने अवस्थालाई विशेष प्राथमिकतामा राखिरहेको छ र नेपालले पनि र अन्य मुलुकले पनि मास्क लगाएर सावधान भएर सतर्क र सजगता अप्नाएर हामी आफैले कोरोनाको संक्रमणलाई न्यूनीकरण गर्न सक्ने परिस्थितिको सिर्जना गर्न सक्छौँ भन्ने कुरो आइरहेको छ र हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई पनि हामी त्यो आग्रह गरिरहेका छौँ। हिजो हामीले यो सम्बन्धमा विशेष कुराकानी गरेका थियौँ र नेपालमा अब अहिले काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँ उपत्यका र नेपालका अन्य भूभाग जहाँ चाहिँ कोरोना संक्रमितको संख्या बढिरहेको छ त्यहाँ लकडाउन गर्नुपर्ने अथवा निषेधाज्ञाबाट समस्याको समाधान हुने भन्दा पनि हामीले सतर्कता सजगता र सावधानीता अप्नायौँ भने कोरोना संक्रमणको जोखिमलाई बिस्तारै न्यूनीकरण गर्न सक्ने खालका कुराकानी आइरहेका थिए। र अब पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको उपचारको कुरा गर्ने हो भने आजै नेपालमा पहिलोपटक प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको सफल उपचार भएको खबर आइरहेको छ र प्लाज्मा थेरापी भनेको के हो र के यो प्लाज्मा थेरापीबाट नेपालमा संक्रमितहरूको संख्यालाई अथवा न्यूनीकरण गर्नका निमित्त अथवा कोरोना लागेका व्यक्तिलाई निको बनाउनका लागि यो एउटा उपाय हुनसक्छ कि सक्दैन भन्ने सम्बन्धमा हामी यसबारेमा विस्तृतमा बुझ्ने प्रयास गरिरहेका छौँ। नेपालमै पहिलोपटक प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको सफल उपचार भएको खबर आइरहँदा हामीले यतिखेर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका COVID-19 व्यवस्थापनका संयोजक प्राध्यापक डाक्टर सन्त कुमार दास जो यो उपचारमा पनि संलग्न हुनुहुन्छ उहाँसँग प्लाज्मा थेरापी भनेको के हो र प्लाज्मा थेरापीबाट के कोरोना संक्रमितको उपचार सम्भव छ र ठुलो संख्यामा प्लाज्मा थेरापीबाट उपचार गर्न सम्भव छ कि छैन, यदि छ भने यो सुखद समाचार रहन हुनसक्छ र कोरोना संक्रमितबाट संक्रमणका कारणले ज्यान जोखिममा परेका व्यक्तिहरूलाई उहाँहरूको ज्यान जोगाउनका निमित्त प्लाज्मा थेरापीलाई ठुलो संख्यामा प्रयोग गर्न सकिन्छ कि सकिँदैन र यो कस्तो खालको उपचार पद्धति हो र यसबाट भविष्यमा प्रभावकारी ढङ्गबाट उपचार गर्न सकिन्छ कि सकिँदैन भन्ने सम्बन्धमा हामी प्राध्यापक डाक्टर सन्त कुमार दाससँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। डाक्टर दास टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हामी त्रिवी शिक्षण अस्पताल कोभिड 19 का व्यवस्थापन संयोजक प्राध्यापक डाक्टर सन्त कुमार दाहालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसैगरी हामी वरिष्ठ चिकित्सक डाक्टर ध्रुव मोटबरीसँग पनि कुराकानी गर्ने प्रयास गर्छौँ यो बारेमा। र हामीले आज देशका विभिन्न भागबाट, देशमा मात्रै होइन विदेशमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूका समस्या पनि सुनेर समस्या समाधानको पहलमा हामी जुट्नेछौँ। त्यसैगरी देशका विभिन्न भागबाट आएका समस्यालाई समाधान गर्ने र त्यसैगरी हिजो आएको समस्यालाई सम्बोधन गरेका फलोअप रिपोर्ट पनि हाम्रा दर्शकहरूलाई हामी प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकबिन्द, यतिखेर भने नेपालमा पहिलोपटक प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको सफल उपचार भएको यो खबर र यो खबरसँग जोडिएका विभिन्न खालका पक्षसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्लाज्मा थेरापी भनेको आफैमा के हो र यो पद्धति मार्फत ठुलो सङ्ख्यामा कोरोना संक्रमितको उपचार सम्भव छ या छैन, र यदि छ भने नेपालले यसको तयारी के गरिरहेको छ भन्ने सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ प्राध्यापक डाक्टर सन्त कुमार दास र वरिष्ठ चिकित्सक ध्रुव मुटबरीसँग, डाक्टर ध्रुव मुटबरीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र प्राध्यापक डाक्टर सन्त कुमार दास टेलिफोन सम्पर्कमा आउनुभएको जस्तो मलाई लागिरहेको छ। हामी दर्शकबिन्द, प्लाज्मा थेरापी कुनै पनि रोग विरुद्धको प्रतिरोधी क्षमता एन्टिबडी विकास भएका मानिसको रगतमा भएको प्लाज्मा बिरामीको शरीरमा पठाई बिरामीलाई रोग विरुद्ध लड्न सक्ने बनाउने अभ्यास भएको कुरा गर्नुभएको छ विज्ञहरूले। यसको अभ्यास गर्नका लागि, यो पद्धतिबाट उपचार गर्नका लागि सम्भावना कस्तो छ? हामी यतिखेर डाक्टर ध्रुव मुटबरी सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर मुटबरी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। अब आज एउटा खबर आयो, नेपालमा पहिलोपटक प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको सफल उपचार भएको खबर आइरहँदा, यो प्लाज्मा थेरापी भनेको आफैमा के हो यो डाक्टर साहब? अच्छा, अब प्लाज्मा थेरापी भनेको कोभिड रोग लागिकन भाइरल लोड आफ्नोमा बिरामी भइकन त्यसद्वारा निको भइसकेपछि अनि कोभिडको भाइरल लोड जिरोमा पुगिसकेपछि त्यो रोगले गर्दा शरीरले त्यो रोगसँग लड्ने जो क्षमता बढाएको हुन्छ एन्टिबडी प्रचुर मात्रामा शरीरमा भइसकेपछि रोगबाट निको भइसकेको हुन्छ। त्यो व्यक्तिबाट अनि कोभिड पिसिआर निगेटिभ दुई हप्तापछि पिसिआर पनि दुईपल्टसम्म निगेटिभ भइसकेपछि कन्फर्म भइहालेको हुन्छ कि उसको शरीरमा, भनौँ मलाई भएको थियो र मसँग कुरा हो भने, म अहिलेको त्यो बिरामी हो भने, प्लाज्मा थेरापीको लागि डोनेट गर्ने मान्छे म हुँ भने, मलाई कोभिड 3 हप्ता 1 महिना अगाडि लागेर 2 हप्ता अगाडि ठिक भएर पिसिआर निगेटिभ भएर म घर फर्किसकेपछि फेरि पनि पिसिआर निगेटिभ 2 पल्ट आइसकेपछि र मेरो शरीरमा एन्टिबडी छ भन्ने टेस्ट गरिसकेपछि आइजिजीबाट, हामी कहाँ आइजिजीको त्यसको कति भयो एन्टिबडी छ भन्ने जाँच्ने प्रविधि मलाई जहाँसम्म ज्ञान छ हाम्रो देशमा छैन। त्यो भइसकेपछि आइजिजी त्यसको लोड राम्रो छ भन्ने भइसकेपछि अनि मेरो रेकर्डमा म चाहिँ हुन्छ र प्लाज्मा दिन तयार छु भनेर मसँग लिइराखेपछि त्यो उसले कमिटीले राखेको हुन्छ, मेरो नाम लिस्टमा राखेपछि मलाई बोलाइन्छ, मलाई बोलाएपछि मेरो रगत लिइन्छ र मेरो रगत जम्मा गरिसकेपछि होल ब्लडमा हामीसँग जो रगत लिइन्छ त्यसलाई होल ब्लड भनिन्छ। होल ब्लडमा आरबिसी हुन्छ, सेल्स हुन्छ, त्यसलाई आरबिसी र प्लेटलेट्स भयो, वाइट सेल, रेड सेल र प्लेटलेट्स, त्यो सेल्सहरू हुन्छ। त्यो सेल्स कटाइ हटाइसकेपछि जो झोल पदार्थ त्यो हुन्छ अलिकति हल्का पहेँलो रङ्गको, त्यसलाई प्लाज्मा भन्छन्। त्यो प्लाज्मालाई हजुर, त्यो प्लाज्मामा चाहिँ एन्टिबडी हुन्छ हजुर,
त्यो प्लाज्मा अहिलेको एक्टिभ रोगीलाई दिँदाखेरि त्यसमा भएको एन्टिबडीले पिसिआर पोजिटिभ भएर भाइरल लोड भएको म अर्को व्यक्ति छ भने त्यसलाई अर्को ध्रुव मुटबरी छ भनौँ. मैले दिएँ, म ध्रुव मुटबरी होइन. ध्रुव मुटबरी भने जस्तोलाई त्यो मान्छेलाई भइराखेको छ पिसिआर लोड र रोगी छ, चिकित्सा भयो भनेदेखि पछि आएर जो डब्ल्युएचओले भनेको छ डेक्सामिथाजोन अनि हेपारिन होइन र अक्सिजन भेन्टिलेटर होइन कि प्रेसरमा बरु अक्सिजन भन्ने जो अहिले मापदण्ड फेरिएको छ हजुर त्यो समेत त्यसमा एन्टिबडी समेत दिने अब डाक्टर मुटबरी यसरी यसरी बुझ्दा हुन्छ अहिले हजुर हजुर होइन सिद्ध्याउन खोज्या होइन अझै स्पष्ट बनाऊ हाम्रा दर्शकहरूको लागि. कुनै पनि रोग विरुद्धको रोग प्रतिरोधी क्षमता एन्टिबडी विकास भएका व्यक्ति जो अहिले रोगी छैनन् त्यो व्यक्तिबाट प्लाज्मा झिकेर साँच्चैको अहिलेको बिरामीलाई त्यो प्लाज्मा दिने हो भने रोग प्रतिरोधात्मक क्षमता एन्टिबडी त्यहाँ बढ्छ र रोग विरुद्ध त्यो बिरामीले लड्न सक्छ र कोरोना भाइरसबाट मुक्त हुन्छ. कुरो यति होइन, तपाईँले भन्नुभएको कुरो ठिक हो, त्यही हो. मसँग मेरो शरीरमा प्रतिरोधात्मक एन्टिबडी भएको लिएर ध्रुव मुटबरी जो बिरामी छ एक्टिभ डोजमा रोगमा हजुर उनलाई निको गर्नको लागि मेरो प्लाज्मा दिने हजुर त्यो दिएपछि त्यसले गएर त्यो भाइरससँग लड्छ र उसलाई परास्त गर्नेको लागि उसको शरीरलाई मद्दत गर्छ. ल अब यो कतिको सफल उपचार पद्धति हो र नेपालमा ठुलो सङ्ख्यामा यसलाई अवलम्बन गर्नका निमित्त कतिको सम्भव छ डाक्टर मुटबरी? यसमा के हो भनेदेखि यो कुरो हुनुपर्ने हो भन्ने चाहिँ थियो, कहिले भएको थिएन. बिस्तारै प्रयोग सुरु भयो. हजुर प्रयोग सुरु भएपछि इन्डियामा हालसालै भएको हामीले इन्डियाको टिभीबाट पाए, इन्डिया टिभी र अरू टिभी त बन्द भएको छ, इन्डिया टिभी र न्युज 18मा पाए मैले देखेको छु. अस्ति त्यो हर्षवर्धनलाई दिएको थियो, अब यो उसलाई पनि दिइन्छ. आज त गृहमन्त्री अमित शाह पनि बिरामी भएको छ, उसलाई पनि दिइन्छ नै होला. त्यस्तै दिँदाखेरि उनीहरूको लागि सफल भएको हुनुपर्छ र गरेको हुनुपर्छ. र थियोरिटिकल्ली जब एन्टिबडी दिइन्छ भने त्यसले भाइरसमा हुन्छ. अब हाम्रो देशमा पनि यो प्रयोगमा आइसक्यो होला या आउँदै होला. भनेपछि हामीले यो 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 पद्धतिको अभ्यासबाट यसको लागि म एकचोटि फेरि भनौँ तपाईँलाई, यसको लागि स्वास्थ्य मन्त्रालयले निश्चय नै पनि जस्तो मैले मेरो मसँग छ, म चाहिँ पिसिआर लोड पहिले भएर बिरामी भएर निको भएर पिसिआर निगेटिभ भएको मान्छे हुँ र मेरोमा एन्टिबडी प्रचुर मात्रामा छ भन्ने देखिएको छ आइजिजी भनेदेखि मलाई रगत डोनेट गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर त्यो लिस्ट छ उहाँहरूसँग. मैले तयार हुनु पर्यो अनि मात्रै लिन सकिन्छ, जबरजस्ती त सकिन्न होइन. हालाकि धेरै मानिस तयार होलान् यस्तो दिँदाखेरि, यो चाहिँ मानिस पाई चाहिहाल्दाखेरि मलाई बोलाउँछ. आज शिक्षण अस्पतालमा सफल उपचार भएर बिरामी निको भएको खबर आउँदै गर्दा हामीले यो पद्धति मार्फत कोरोना सङ्क्रमणको सङ्क्रमितहरूलाई उपचार गर्नको लागि ठुलो सङ्ख्यामा यो सम्भव बनाउन सक्छौँ? निश्चय नै यो चाहिँ विश्वमा प्रयोग भइसकेको चिज हो, विश्वमा प्रयोग भइसकेको चिज हो. अब यसलाई त डेटा नै हेर्नुपर्छ, यसको विषयमा जो छ म त चिरफाड गहुँ. चिरफाड मैले यो देशमा गरिराखेको 52-53 वर्ष भयो है. बुटवलमा इस्टाब्लिस गरिदिए, एक्सरे र ल्याब पनि नहुँदा र एनेस्थेसिस पनि नहुँदा म एक्लैले त्यसपछि राजविराजमा गएँ, जहाँ भोला रिजाल मेरो असिस्टेन्ट नै हुनुहुन्थ्यो 30-33 सालसम्म. त्यसपछि
पोखरामा मैले सुझाव पाएँ अनि 35 सालमा काठमाडौँ आएपछि मैले निर्वाध रूपमा सुविधा पाएँ। 35 सालदेखि 48 सालसम्म बिरमा काम गरेँ अनि भोला बाबुले चाहिँ लौरो मेरो जागिर जाने भयो। यति केन्द्रित हो है यहाँको अनुभव हामी पछि सुन्छौँ। हामीले यो कति जटिल पद्धति हो, यो यसबाट ठुलो सङ्ख्यामा गर्न सक्छ कि सक्दैन हो, अथवा यो प्लाज्मा थेरापी कति जटिल के हुन्छ, कस्तो हुन्छ, यो के भन्नुभयो, त्यति जटिल प्रक्रिया हो कि यसबाट उपचार गर्नको लागि, अथवा त्यति जटिल प्रक्रिया होइन, हामीले ठुलो सङ्ख्यामा पनि यसलाई प्रयोगमा ल्याउन सक्छौँ, स्थिति के हो भन्ने हाम्रो जिज्ञासा। मेरो विचारमा यो हामीसँग भएको सजिलो उपाय पनि हो। नेपालीहरू एक किसिमले अरूलाई मद्दत गर्न एकदम तयार हुने जाति हुन्। ब्लड ट्रान्सफ्युजनमा डराउने थिए, तर लेट आज भनौँ 30-40 वर्ष अगाडिदेखि पैसाबाट बेच्ने होइन, भोलिन्टरी ट्रान्सफ्युजन नै गर्नुपर्छ भनी बढाइसकेको, त्यसमा मेरो पनि प्रमुख छ यो गर्नेमा। हजुर हजुर, भनेपछि यो ठुलो ठुलो सङ्ख्यामा यसलाई अवलम्बन गर्न सकिन्छ। त्यसो निको भइसके उनीहरूको लिस्ट राखेको हुनुपर्छ। हजुर हजुर, उहाँहरूसँग कन्सेन्ट लिएको हुनुपर्छ र इच्छाले आउनुहुन्छ। हुन्छ हुन्छ, हस् हस् ल, हामी त्यस कारणले यसले चाहिँ यसले त्यस्तो बिरामीहरूलाई गरेर रेकर्ड गरेर साइन्टिफिकली प्रड्युस गर्न सकिन्छ। हजुर हस् हुन्छ ल, कोसँग बोल्ने सौभाग्य पाएको छु। हुन्छ हस्, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले कोसा बोल्ने सौभाग्य पाएको छु कोरोना कहरमा। हजुर, म सुशील पाण्डे बोल्दैछु, हाम्रो परिचय नै भएको रहेन सर डाक्टर। म सुशील पाण्डे, तपाईको नम्बर पनि खोजेको थिएँ, मैले पंकज जिल्ला भनेको थिएँ। हजुर हुन्छ हुन्छ डाक्टर साहब, हामी अनौपचारिक ढङ्गबाट नै कुराकानी गरौँला र यो विषयमा थप बुझ्नको लागि हामी यहाँलाई टेलिफोन पनि गर्नेछौँ डाक्टर, अरू जनतालाई पनि जानकारी दिने। हुन्छ, धेरै धेरै धन्यवाद सर। डाक्टर ध्रुव मुडबरी, वरिष्ठ चिकित्सक डाक्टर ध्रुव मुडबरीसँग अहिले हामीले कुराकानी गर्दै थियौँ। नेपालमा पहिलोपटक प्लाज्मा थेरापीबाट कोरोना सङ्क्रमितको सफल उपचार भएको खबर र यसलाई अलि ठुलो सङ्ख्यामा हामीले अवलम्बन र कार्यान्वयनमा ल्याउन सक्छ कि सक्दैनौँ भन्ने सम्बन्धमा, प्लाज्मा थेरापी भनेको कुनै पनि रोग विरुद्धको प्रतिरोधी क्षमता एन्टिबडी विकास भएको व्यक्तिको रगतबाट रगतको प्लाज्मा अहिलेको बिरामीलाई राखेर यसरी उहाँलाई पनि उपचार गर्ने यो एक खालको सामान्य प्रक्रिया नै हो भन्ने खालको कुरा उहाँले राख्नुभएको छ र यसलाई ठुलो सङ्ख्यामा अलिक ठुलो परिणाममा हामीले प्रयोग गर्न सक्यौँ भने कोरोना सङ्क्रमितहरूको जसले कोरोनाकै सङ्क्रमणका कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्ने अवस्था आइरहेका व्यक्तिहरूलाई यो पद्धतिबाट उपचार गर्न सक्ने विकल्प नेपालले नै सफलतापूर्वक उपचार गरेर बिरामी निको बनाएको खबर आएको छ, एउटा सुखद खबर हो र यो विषयमा अझ थप बुझ्न चाहिरहेका छौँ हामी। शिक्षण अस्पतालका COVID-19 व्यवस्थापन संयोजन प्राध्यापक डाक्टर संयोजक डाक्टर सन्त कुमार दाससँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, कोरोना सङ्क्रमितकै कुरा गर्ने हो भने नेपालमा यतिखेर सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र अहिले कोरोना सङ्क्रमितको सङ्ख्या विभिन्न ठाउँमा त कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गरेको कारणले गर्दा यतिखेर निषेधाज्ञा लगाइएको छ र विभिन्न ठाउँमा लकडाउनको परिस्थितिलाई पुनः लगाइएको अवस्था छ। तर लकडाउन र निषेधाज्ञा भनेको कोरोना सङ्क्रमणलाई अन्त्य गर्ने होइन, यसले सामाजिक दूरी राख्न मद्दत गर्ने र सामाजिक दूरी राख्न मद्दत गरेका कारणले कोरोना सङ्क्रमितको सङ्ख्यालाई न्यूनीकरण गर्ने र नियन्त्रण गर्ने एउटा विकल्प मात्रै हो। र हामी तपाईँ हामी सबै मिल्यौँ भने, एकअर्कोलाई सहयोग गऱ्यौँ भने आफैले आफैलाई पनि सहयोग गर्नुपर्ने परिस्थिति छ। हाम्रा केही आनीबानीहरू छन्, ती आनीबानीलाई हामीले परिवर्तन गऱ्यौँ भने र भौतिक हामीले सामाजिक दूरीलाई कायम राख्यौँ र कोरोना सङ्क्रमितको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त प्रत्येक व्यक्ति सजग भयौँ भने हामी कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ। र यो नेपालमा सङ्क्रमितको सङ्ख्या 20,332 पुगेको छ, जसमा 14,603 जना त निको भएर फर्किएका छन्। निको हुनेको सङ्ख्या निकै छ र 14,603 जना निको भएर अस्पतालबाट घर फर्किसकेको यो परिस्थितिमा यतिखेर अस्पतालका आइसोलेसनमा 5,672 जना सङ्क्रमित उपचार गराइरहेका छन्। यो भयो चेक जाँच परीक्षणको दायरामा आएका सङ्क्रमितहरू र अन्य थुप्रै व्यक्तिहरूलाई पनि भएको हुनसक्ने आकलन र आशंकाहरू गरिएको छ र उहाँलाई लक्षण देखिएको छैन, त्यसकारण ढुक्क भएर निर्धक्क
भएर स्वस्थ भएर मानसिक रूपमा पनि तपाईँ निर्धक्क भएर आफ्नो काम गर्नुहोस् र एउटा कुरामा हामी सजग हुनुपर्छ, सचेत हुनुपर्छ, कोरोना संक्रमणको संक्रमणलाई न्यूनीकरण गर्नको लागि, भाइरसलाई न्यूनीकरण गर्नका लागि हामीले आफ्नो आनी बानीहरूलाई परिवर्तन गऱ्यौँ भने पनि त्यसले ठुलो मात्रामा सहयोग गर्ने अन्तर्राष्ट्रिय अनुभवहरूले पनि देखाइरहेको छ। र हामी दर्शकवृन्द यतिखेर प्लाज्मा थेरापीको सम्बन्धमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्लाज्मा थेरापीको अवस्था के हो र यही प्लाज्मा थेरापीमै संलग्न हुनुभएका शिक्षण अस्पताल त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल COVID-19 व्यवस्थापन संयोजक प्राध्यापक डाक्टर सन्त कुमार दास यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर दास नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार। अब आज एउटा सुखद खबर होइन, प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको सफल उपचार भएको खबर आइरहँदा केही व्यक्तिहरू निकै उत्साहित भएका छन् र केही व्यक्तिहरूलाई होइन यो त यसले त के नै गर्छ भन्ने कुरा पनि आइरहेको छ। यो बारेमा स्पष्ट हुनु पर्यो भनेर नै हामीले यहाँलाई विशेष रूपमा ल के हो त प्लाज्मा थेरापी, अघि हुन त हामीले वरिष्ठ चिकित्सक डाक्टर ध्रुव मुडबरीसँग पनि कुराकानी गऱ्यौँ, तपाईँ त त्यहीँ पनि अहिले शिक्षण अस्पतालमा हुनुहुन्छ होइन, COVID-19 व्यवस्थापनका संयोजक, ल भन्नुहोस् त प्लाज्मा थेरापी भनेको आफैमा यो के हो, कसरी गरिन्छ उपचार? सबभन्दा पहिला त हामीले आज होइन यो शुक्रबार बिहिबार बेलुका हामीले गरेको हो र बिहिबार बेलुका गरेको हो र अहिले 48 घन्टा पछिको रिजल्ट हामीले एनालाइसिस गर्दाखेरि हजुर हाम्रो रिजल्टमा धेरै नै राम्रो सुधार भएको देखियो हजुर। त्यसले गर्दा आज मात्रै हामीले यो बाहिर ल्याएको हो कुराहरू। अब यो प्लाज्मा थेरापी भनेको के हो भन्दाखेरि नि यो कुनै संक्रमित व्यक्ति जो कि निको भइसकेको छ हजुर र निको भएको कम्तीमा 14 दिनपछि त्यस्तो व्यक्तिको रगत लिएर त्यसबाट हामी प्लाज्मा बनाउन सक्छौँ र त्यो प्लाज्मा चाहिँ कोभिड निमोनिया भएको मान्छे जो आइसियुमा भर्ना हुनुहुन्छ र जसलाई अक्सिजनको रिक्वायरमेन्ट धेरै देखिन्छ वा भेन्टिलेटरमा हुनुहुन्छ वा भेन्टिलेटर चाहिने कन्डिसन छ त्यस्तो व्यक्तिहरूलाई हामीले प्लाज्मा थेरापी उपचार गर्न सक्छौँ हजुर। र यसको लागि जस्तो यही केसमा हामीले यो बिरामी हामीसँग शनिबार आज 9 दिन भयो हामीसँग हुनुभएको र उहाँ त्यो शनिबारदेखि हामीले ट्रिटमेन्ट सुरु गऱ्यौँ हजुर। ट्रिटमेन्ट गर्दा गर्दा पाँचौ दिनको ट्रिटमेन्ट भइसक्दा पनि उहाँको मा खासै सुधार देखिएन र त्यसपछि भेन्टिलेटर राख्नुपर्ने अवस्था आयो हजुर। र हामीलाई थाहै छ कुनै कोभिड निमोनियाको मान्छे भेन्टिलेटरमा गएपछि निको हुने सम्भावना एकदमै कम हुन्छ, बच्ने सम्भावना एकदम कम हुन्छ। त्यही भएर हाम्रो कोभिड व्यवस्थापन समितिको हामी मिटिङ गरेर होइन अब यो प्लाज्मा थेरापी प्रयोग गरौँ न त, बाहिरतिर त भइराखेको छ ठाउँ ठाउँमा तर त्यो रिसर्च पर्पोजको लागि मात्रै भइराखेको छ, किनभने यो ट्रिटमेन्टको रूपमा फुल्ली एप्रुभ भइसकेको ट्रिटमेन्ट होइन, स्वीकृत भइसकेको ट्रिटमेन्ट होइन। तर रिसर्चहरूले के देखाएको छ भन्दाखेरि यसको रिजल्ट राम्रो छ, भेन्टिलेटर चाहिने पेसेन्टलाई भेन्टिलेटर जानबाट जोगाउन सकिन्छ भन्ने हिसाबले हामीले छलफल गरेर प्लाज्मा थेरापी गर्ने निर्णय गर्यो। निर्णय गरिसकेपछि हामीलाई अब डोनर चाहियो, त्यसको लागि हामीले नेपाल हेल्थ रिसर्च काउन्सिलसँग समन्वय गरेर उहाँहरूको माध्यम डोनर खोज्यौँ। एन्टिबडी विकास भएको मानिसको प्लाज्मा चाहियो होइन हजुर, एन्टिबडी विकास भएको मानिसको प्लाज्मा चाहियो भन्नुभयो तपाईँले, डोनर भनेको एन्टिबडी विकास भएको मानिसको प्लाज्मा चाहियो भन्नुभयो हजुर हजुर, सही कुरा। हजुर संक्रमित व्यक्ति जो निको भइसक्नु भएको छ र निको भएको 14 दिन भइसकेको छ भने त्यस्ता व्यक्तिले प्लाज्मा दिन पाउँछ हजुर हो, अनि त्यसपछि हामीले प्लाज्मा दियौँ, बिहिबार राति हामीले उहाँलाई ट्रान्सफ्युज गर्यो बिहिबार राति हजुर हजुर, र आज तेस्रो दिन हो र आजसम्म आइपुग्दा
पहिला उहाँको अक्सिजनको आवश्यकता 80-90% थियो, बिहिबारसम्म अक्सिजनको आवश्यकता 80-90% थियो। आज आइपुग्दाखेरि त्यो अक्सिजनको आवश्यकता 24-28% झरेको छ। हजुर, त्यो भनेको धेरै नै राम्रो सुधार हो, धेरै नै राम्रो सुधार हो। र एक्सरे पनि रिपिट गरेर हेर्यौँ, एक्सरेमा पनि पहिलाको भन्दा अहिले 70% भन्दा बढी सुधार भएको देखिया छ। र अहिले उहाँ धेरै कम्फर्ट आरामदायक स्थितिमा हुनुहुन्छ, उहाँ आफै हिडडुल गरिराख्नु भएको छ, खानाहरू राम्रोसँग खाइराख्नु भएको छ। हजुर, र छिट्टै सम्भवतः भोलिसम्मै हामी आइसियुबाट बाहिर निकाल्न सक्छौँ उहाँलाई। अब यो भनेको यो पद्धतिबाट उपचार गर्दा संक्रमित बिरामी संक्रमण रहित हुनलाई कति समय जति लाग्छ? संक्रमण रहित भन्दा पनि उहाँको यो पद्धतिले यो एन्टिबडी दिने हो, होइन? हजुर, एन्टिबडीले चाहिँ त्यो भित्र भएको भाइरसलाई चाहिँ हजुर निष्क्रिय पारिदिन्छ। हजुर, निष्क्रिय पारेपछि भाइरसले गर्ने खराबीहरू जुन हामीले चाहिँ साइटोकाइन स्टर्म भन्छौँ, होइन, ती कुराहरू हुन पाउँदैन र उसको रिजोल्युसन सबभन्दा मेन सुधार। हजुर, सन्त कुमार दाससँग हामी कुराकानी गरिरहेका छौँ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल COVID-19 व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ प्राध्यापक डाक्टर सन्त कुमार दास, र शिक्षण अस्पतालले प्लाज्मा थेरापीबाट कोरोना संक्रमित 61-वर्षीय संक्रमितको सफल उपचार गरेको सम्बन्धमा, र यो उपचारको लागि अझै धेरै सङ्ख्यामा उपचार गर्न सकिन्छ कि सकिँदैन, र कोरोना संक्रमणबाट भेन्टिलेटरमा जान पर्ने खालका बिरामीलाई यो पद्धति मार्फत उपचार गर्न सक्ने कुरा उहाँले राखिरहनु भएको छ, र हामी अझै केही बुझ्ने प्रयास गरिरहेका थियौँ। यतिखेर उहाँसँगको सम्पर्क विच्छेद भएको छ, पुनः जोडिएर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। लामो धेरै अब सङ्ख्यामा यो पद्धतिबाट उपचार गर्न हामी हाम्रो अथवा हाम्रो अहिलेको क्षमताले हाम्रा अस्पतालहरूको क्षमताले भ्याउँछौँ कि भ्याउँदैनौँ भन्ने खालकोमा सम्बन्धमा पनि कुराकानी गर्नु छ। प्राध्यापक डाक्टर सन्त कुमार दास पुनः हामी सम्पर्क गरेर उहाँसँग कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। डाक्टर दास, हजुर हजुर, मलाई सुन्नै पर्ने कुराहरू छन् है, अब अलिकता यहाँ सम्पर्क विच्छेद पनि भइरहेको छ। मलाई भनिदिनुहोस् त, त्यसो भए हामीले यो पद्धति मार्फत यो अभ्यास मार्फत ठुलो सङ्ख्यामा हामी उपचार गर्न सक्छौँ? हो, सबभन्दा पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने हाम्रो जस्तो देश जहाँ कि धेरै मान्छे ठुल्ठुला महँगा ट्रिटमेन्ट अफोर्ड गर्न सक्दैन, होइन, जस्तो यही भाइरलको ट्रिटमेन्टहरू एन्टिभाइरल ड्रगहरू धेरै महँगा महँगाहरू छन् र त्यस्ता महँगा ट्रिटमेन्ट अफोर्ड गर्न सक्दैन भने हाम्रो देशको लागि यो प्लाज्मा थेरापी धेरै उपयोगी साबित हुनेछ भविष्यमा। हजुर, किनभने यो प्रक्रियामा खासै बिरामीले कुनै खर्च बिहोर्नु पर्दैन। किन भन्दाखेरि यो भनेको ब्लड डोनेसन हो, हाम्रो नेपालको कानुनमै कसैले ब्लड किनबेच गर्न पाइँदैन, इच्छाले दिने हो, होइन, कोही व्यक्ति इच्छुक हुनुहुन्छ भने उहाँले ब्लड डोनेट गर्नुहुन्छ, हाम्रो ब्लड ब्याङ्कले चाहिँ त्यसबाट प्लाज्मा निकाल्नुहुन्छ, र त्यो प्रोसेसमा चाहिने केही खर्चहरू एकदम मिनिमल खर्च हुन्छ, त्यो स्क्रिनिङहरू गर्नलाई, हेपाटाइटिस एचआइभीहरू टेस्ट गर्नलाई, त्यसको लागि 600-700 रुपियाँ पर्छ। हजुर, ती कस्ट पनि अहिलेको लागि नेपाल हेल्थ रिसर्च काउन्सिलले बिहोर्ने छ। डाक्टर दास, यो आफैमा उपचार पद्धति चाहिँ कतिको जटिल हो, यसको प्रक्रियाको बारेमा केही भनिदिनुहोस् त, कतिको जटिल, कति समय लाग्ने, के हो अवस्था? अब यसमा सबभन्दा पहिलो त डोनरै खोज्नु पर्यो, ब्लड दिने मान्छेले, ब्लड दिने मान्छे दि भइसकेपछि उहाँको ब्लड डोनेसन गर्नु हो र त्यो ब्लडबाट प्लाज्मा निकाल्ने, यो सबै प्रक्रिया गर्दा हामी कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर सन्त कुमार दाससँग। प्लाज्मा थेरापीबाट उपचार पद्धति कोरोना संक्रमितको उपचार गर्न सकिन्छ भन्ने खालका कुरा उहाँले राखिरहनु भएको छ, र यदि सकिन्छ भने हामीले हाम्रो अस्पतालमा यो खालको राम्रोसँग व्यवस्था गर्न सक्यौँ भने निकै न्यून शुल्कमा सहज ढङ्गबाट एन्टिबडी विकास भएका रोग प्रतिरोधात्मक क्षमता, कुनै पनि रोग विरुद्धको रोग प्रतिरोधात्मक क्षमता बढाइसकेका अथवा एन्टिबडी विकास भएका व्यक्तिले रगतदान गरेर
र अन्य व्यक्तिहरूलाई जोगाउन सक्ने यो उपचार पद्धति निकै सहजबाट र सरल तरिकाबाट उपचार हुन सक्छ भन्ने खालको कुरा राख्नुभएको छ प्राध्यापक डाक्टर सन्त कुमार दासले। यदि यो हो भने र यो सम्भव हुन्छ भने हाम्रा अस्पतालले अस्पतालमा मार्फत हामीले यसलाई अझै प्रभावकारी ढङ्गबाट लानुपर्ने अवस्था छ। डाक्टर दाससँग म सानो कुराकानी गर्छु। डाक्टर दास, हजुर डाक्टर दास, हजुर अब हामी अन्त्यतिर छोटो कुराकानी गरिहालौँ है त। त्यसो भए अब यो सम्भव छ भने हामी किन नगर्ने, यसमा अलिक बढी लागौँ त, त्यसो भए गरौँ नि त, सकिन्न? आवाज अलि सुनिएन। होइन, यदि यो प्लाज्मा थेरापी निकै प्रभावकारी हुन्छ भने यसलाई प्रभावकारी ढङ्गबाट अलिक ठुलो सङ्ख्यामा अगाडि बढाउन सकिन्न यो पद्धतिलाई? सकिन्छ, यसको लागि चाहिँ हामीले अहिले डोनरहरूको लिस्टिङ गर्दैछौँ। अनि एउटा डोनरबाट कतिजनालाई निको पार्न सकिन्छ? हजुर, एउटा डोनरबाट कतिजनाको उपचार हुन सक्छ यसमा? ए हजुर, अब यसमा एकजना व्यक्तिलाई एकचोटि ट्रान्सफ्युजन दिँदा पनि पुग्छ। जस्तो हाम्रो केसमा एकचोटि दिँदा नै उहाँलाई राम्रो भएको छ, त्यही भएर एकजना व्यक्तिले प्रत्येक दुई हप्तामा डोनेसन गर्न सक्छ। भनेपछि अहिले हेर्नु त हामी 14,603 जना त कोरोना संक्रमितबाट निको भएर घर फर्केका छन्। अब अहिले 5,672 जना छन् होइन त संक्रमितहरू। 5,672 मा सबैलाई यही प्लाज्मा थेरापी लगाउनु पर्छ भन्ने पनि छैन, त्यो मध्येका केही गम्भीर बिरामीहरूलाई मात्रै गर्नुपर्नेछ। डोनरको हामीसँग त्यसो भए अभाव पनि रहने छैन। भनेपछि यो पद्धतिलाई अलिक प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको निमित्त के कुराको अभाव छ भनिदिनुहोस् त। अब यस्तो छ, अहिलेको समयमा हाम्रो लक्षण भएका व्यक्तिहरू संक्रमितहरू बढिराखेको छ होइन, त्यसले गर्दा आइसियु चाहिने र प्लाज्मा थेरापी चाहिने पेसेन्टहरूको संख्या धेरै नै बढ्नेवाला छ। त्यसले गर्दा अहिलेदेखि नै हामीले यो डोनरको पुल बनाएर हजुर राख्यो भने हामीले पछि सजिलै, किनभने यो प्रक्रियामा चाहिँ 4-5 घन्टा भन्दा बढी लाग्दैन। हजुर, त्यही भएर हामी पछि चाहिँ लार्ज स्केलमा चाहिएको अवस्थामा हामी प्रयोग गर्न सक्छौँ। चाहिसक्यो त शिक्षण अस्पतालमा कतिको छ अब यो खालको उपचार पद्धति गर्ने भने यसको क्षमता कति हो डाक्टर साहब? हजुर, शिक्षण अस्पतालमै कतिजनाको उपचार गराउन सकिन्छ यो खालको पद्धतिबाट प्रत्येक दिन? प्लाज्मा थेरापीबाट यति नै उति भन्ने छैन, किनभने हामीले डोनर भेटायो भने त चाहिने जति सबैको गर्न सक्छौँ। त्यही त, अब डोनर त यहाँ 14,603 जना त कोरोना संक्रमितहरू नै निको भएर गएका छन्। फेरि कुनै पनि रोग विरुद्धको रोग प्रतिरोधात्मक क्षमता एन्टिबडी विकास गरेका डोनरहरू नै काम लाग्छन् होइन डाक्टर साहब? मैले बुझिनँ। कुनै पनि रोग विरुद्धका, कोरोनाबाट निको भएका मात्रै होइन कि, कुनै पनि रोग विरुद्धको एन्टिबडी विकास भएका व्यक्तिहरूको पनि रगत काम लाग्छ होइन? अन्य रोगमा पनि त एन्टिबडी विकास भएको हुन सक्छ नि त त्यो व्यक्तिमा, त्यो व्यक्तिको पनि काम लाग्छ होइन? हजुर, मैले भने यहाँले बुझ्नुभयो, एन्टिबडी भनेको त कोरोनामा मात्रै विकास हुने होइन नि त, अन्य रोगमा पनि कोरोना एन्टिबडी विकास भएको व्यक्तिको रगत पनि त यसमा काम लाग्ने भयो नि होइन? लाग्ने भएन, यो कोरोना विरुद्धको एन्टिबडी नै चाहियो हामीलाई। कोरोना विरुद्धको एन्टिबडी नै चाहियो यसमा चाहिँ। हजुर, ल, कोरोना संक्रमित भएको व्यक्तिको मात्रै ब्लड काम लाग्छ, अरूको लाग्दैन। ल, अब अहिले 14,603 जना डिस्चार्ज भएका छन् निको भएर, उहाँहरूलाई राम्रोसँग सम्पर्क गर्ने हो भने डाक्टर साहब र अलिकता व्यवस्थापन गर्ने हो भने त यो प्रभावकारी र निकै सहज र सरल र अलि न्यून शुल्कमै हुने रहेछ नि त होइन? हो, त्यही भएर मेरो के आग्रह छ भन्दाखेरि नि, कोरोना संक्रमित भएर निको भइसकेका व्यक्तिहरूलाई के आग्रह छ भन्दाखेरि, तपाईँहरू यदि ब्लड डोनेसन गर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरू नेपाल हेल्थ रिसर्च काउन्सिलमै वा त्रिवी शिक्षण अस्पतालमा सम्पर्क गर्नुभए हुन्छ। कुनै टेलिफोन नम्बर दिनुहोस् त डाक्टर साहब, कुनै टेलिफोन नम्बर छ यहाँहरूलाई सम्पर्क गर्ने, सार्वजनिक रूपमा भनिदिनुहोस् त। मेरो यही नम्बरमा सम्पर्क गर्न सकिन्छ, 9841319 9252। म एकचोटि भन्छु है त, ल, कृपया 14,603 जना डिस्चार्ज भएर कोरोना संक्रमित निको भएर जानुभएको छ, तपाईँ आफ्नो रगत दान गरेर अरू कोरोना संक्रमितलाई बचाउन चाहनुहुन्छ भने प्राध्यापक डाक्टर सन्त कुमार दासको टेलिफोन नम्बर 9841031952 9841319252 टेलिफोन गरेर तपाईँहरूले रगतको दान गर्न सक्नुहुन्छ। रक्तदान गरिसकेपछि थुप्रै कोरोना संक्रमितहरूलाई तपाईँले नयाँ जीवन दिन सक्नुहुन्छ। त्यस कारण हामी आग्रह गरिरहेका छौँ प्राध्यापक डाक्टर सन्त कुमार दासको 9841031952 टेलिफोन गर्न सक्नुहुन्छ, अथवा हामीलाई तपाईँ टेलिफोन गर्न सक्नुहुन्छ 4017800 र 9861934444 पनि तपाईँले एसएमएस गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ र हामी
हामी सन्त कुमार दासलाई तपाईले टेलिफोन गरे पनि हुन्छ र हामीलाई 9896934444 एसएमएस गरेर तपाईले आफ्नो रगत दान गर्न चाहन्छु भने पनि हामी समन्वय गर्ने छौ र यस हिसाबबाट तपाईले गरेको रक्त दानले थुप्रे थुप्रे व्यक्तिको जीवन बच्न सक्नेछ र प्लाज्मा थेरापीलाई प्रभावकारी ढंगबाट हामीले कार्यान्वयनमा ल्याउन सक्ने छौ र नेपालमा पहिलो पटक प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको सफल उपचार भइसकेपछि यसले राम्रो संकेत देखाएको छ र यसका लागि प्राध्यापक डाक्टर सन्त कुमार दासले पनि यसमा धेरै काम गर्न सकिने र सहज र सरल ढंगबाट कोरोना संक्रमितको उपचार गरेर निको बनाउन सकिने कुरा उहाँले राख्नु भएको छ। यसका लागि उहाँको टेलिफोन नम्बर पनि उहाँले दिनुभएको छ 9940132952 उहाँलाई टेलिफोन गरेर तपाईले रगतको रक्तदान गर्न सक्नुहुन्छ। हामीलाई पनि 4017800 टेलिफोन गर्नुहोस् अथवा 9961934444 एसएमएस गरेर आफ्ना कुरा राख्नुहोस्। हामी समन्वय गर्नेछौँ, सबै मिलौँ र प्लाज्मा थेरापीलाई प्रभावकारी बनाएर कोरोना संक्रमितको संख्यालाई न्यूनीकरण गरौँ, बिरामीहरूलाई निको बनाऊ र संक्रमणको जोखिमलाई पनि न्यूनीकरण गर्नलाई सजग र सावधान भऊँ। हामी छौँ दर्शकवृन्द, सेवा सहयोग र सद्भावको 132 दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। शिवम सिमेन्ट, शिव आरम्भ शिवम सँग। एकै नासको गुणस्तर दिन आफैले विद्युत उत्पादन गर्ने सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। कुण्डमा अग्नि चाहिँ थप थप ज्वाला पनि बहिरहन्छ, रग रग हर पल हर क्षण मजबुत लक्ष्मी। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर वन क्वालिटी। काला हिट, लामखुट्टीको काल, अब डेङ्गुबाट आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्। जब काला हिट चल्छ, लामखुट्टे मर्छ। क्या राम्री देखिए कि कपाल खोल न, झन् राम्री देखिन्छौ। सेतो कपाल लुकाउँदै छु, खोलिदेऊ, म सिकाउँछु कलर, हेयर चाह वाला कलर, 10 गुणा बढी एलोभेराको हेयर चाह। नयाँ गोदरेज एक्सपर्ट रिच क्रिमबाट यसको नो अमोनिया क्रिमले दिन्छ रिच कलर, अनि कपाल देखिन्छ सफ्टर अनि साइनियर। गोदरेज एक्सपर्ट रिच क्रिम, यो कलरमा छ हेयर चाह। Sip, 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 hot and sip. Hot and sip, let mood flip. Khanchu mata kuru kuru, masala halera. Hamilai man parcha, rak tuk tuk sadhera. Hot and sip, instant noodles. Sip, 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 hot and sip. Hot and sip, let mood flip. Hot and sip, instant noodles. Very, very hot, very, very tasty. के साह्रो मिठो खाना, माने साग्लो बरु माने तपाईँलाई, तपाईँ त खाना बनाउनमा लास्टै सिपालु पो हुनुहुँदो रहेछ त। ओए आटे, म खाना बनाउन सिपालु होइन, यो उपकार स्टिम जिरा मसिनो चामलको खानै मिठो हो क्या। उपकार स्टिम जिरा मसिनो चामल, अ क्वालिटी प्रोडक्ट अफ शिव शिखर कृषि सहकारी संस्था लिमिटेड। खाएर त हेर्नुहोस्। Instant energy.
Undoubtedly, Hotel Center Plaza is the best hotel in the gateway of Western Nepal. Hotel Center Plaza, Kohalpur. बाघ हेर्न बर्दिया निकुञ्जको नजिक जैविक विविधताको धनी सर्व सुविधा सम्पन्न बबई रिसोर्ट आन्तरिक बाह्य पर्यटक तथा पारिवारिक रमणीय वातावरण सभा सेमिनार हल एसी रूम अत्याधुनिक स्विमिङ पुल जंगल सफारी सुविधा सम्पन्न रेस्टुरेन्ट तपाईँहरूको जीवन्त स्मरणको गन्तव्य बबई रिसोर्ट बर्दिया नेसनल पार्क ठाकुरद्वारा एकै नासको गुणस्तर दिन आफैले विद्युत उत्पादन गर्ने सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती मायाको रङमा रङ्गिँदै छ मन बढ्दै छ खुसी छाउँदै छ ताजापन स्वस्थ हुन्छ जब मन रङ्गीन हुन्छ जीवन शुद्धता स्वस्थता अनि मिठो परिकारको लागि उपकार सनफ्लावर ऑयल 100% कोलेस्ट्रोल फ्री टर्कीबाट आयात गरिएको स्वस्थ एवं गुणस्तरीय खोजौ हेल्दी हुनका लागि उपकार सनफ्लावर ऑयल नै रोजौ यति काम गरेर पनि तिम्रो चमक कहिले कम हुँदैन छोड मलाई नुहाउन जान छ गोदरेज नम्बर वनमा छ 3/4 बेसार चन्दन अनि अरू प्राकृतिक तत्व जसले गर्दा मेरो त्वचाले पाउँछ प्राकृतिक चमक ओहो गजब छ सिप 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 हॉट एंड सिप हॉट एंड सिप लेमन फ्लिप खान्छु म त कुरुम कुरुम मसाला हालेर Hot and sip instant noodles. Sip, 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 hot and sip. Hot and sip, lemon flip. Hot and sip instant noodles. Very, very hot, very, very tasty. ये अम्मा हो के सारो मिठो खाना माने साग्लो बरो माने तपाईलाई तपाई त खाना बनाउनमा लास्टै सिपालु पो हुनु त रहेछ त ओइ आटे म खाना बनाउन सिपालु होइन यो उपकार स्टिम जिरा मसिनो चामलको खानै मिठो हो क्या उपकार स्टिम जिरा मसिनो चामल अ क्वालिटी प्रोडक्ट अफ शिव शिखर कृषि सहकारी संस्था लिमिटेड खाएर त हेर्नुस शिवम सिमेन्ट शुभ आरम्भ शिवम सँग सेवा सहयोग र सद्भावको 132 दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द हामी यतिखेर लागिरहेका छौँ देशभर रहेका विभिन्न खालका समस्यालाई सम्बोधन गर्ने यो साझा पहलमा यस अगाडि हामीले नेपालमै पहिलोपटक प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको सफल उपचार भएको खबर सम्प्रेषण गऱ्यौँ र यो खालको अवस्थामा त्यहाँ हामीले प्राध्यापक डाक्टर सन्त कुमार दाससँग कुराकानी गऱ्यौँ र कुराकानी गरिसकेपछि उहाँले जनाएअनुसार प्लाज्मा थेरापीबाट नेपालमा कोरोना संक्रमितको उपचार गर्न सम्भव छ र यदि यस्तो हो भने 14,603 व्यक्ति यतिखेर संक्रमणबाट संक्रमण रहित भएर निको भएर घर जानुभएको छ र उहाँहरूको शरीरमा विकास भएको एन्टिबडी र त्यो रगतको प्लाज्माले थप व्यक्तिहरूको उपचार गर्न सकिन्छ र निको बनाउन सकिन्छ त्यसका लागि कृपया तपाईँ हुनुहुन्छ कोरोना संक्रमित भएर निको भएर घर जानुभएको छ र तपाईँले आफ्नो रगतदान गर्न चाहनुहुन्छ भने प्राध्यापक डाक्टर सन्त कुमार दासलाई टेलिफोन गर्नुहोस् 9840131952 अथवा हामीलाई हाम्रो अभियानमाको एसएमएस गर्ने नम्बर छ 9861934444 9861934444 अथवा 40178000 पनि टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँको रगतमा रहेको प्लाज्माले अन्य थुप्रै व्यक्तिको ज्यान बचाउन सकिन्छ यो अभियानलाई तीव्रता दिनको लागि प्रभावकारी बनाउनका लागि हामीले के गर्न सक्छौँ हाम्रो अभियानबाट पनि प्रभावकारी र सक्रिय ढङ्गबाट काम गर्नेछौँ र कोरोनामा लागेका व्यक्तिहरू जो भेन्टिलेटरमा जाने अवस्थामा रहेका हुन्छन् उहाँहरूको उपचारका निमित्त हामीले सहयोग गर्नुपर्नेछ र हाम्रो अभियान मार्फत यहाँहरूले पनि हाम्रो यो अपेक्षालाई पुरा गर्नुहुनेछ भन्ने हामी अपेक्षा र आग्रह गर्छौँ दर्शकवृन्द देशमा यतिखेर आजकै कुरा गर्ने हो भने 246 कोरोना पोजिटिभ देखिएको छ र काठमाडौँ उपत्यकामा मात्रै 31 संक्रमण देखिएको छ र योसँगै नेपालमा संक्रमितको सङ्ख्या 20,332 पुगेको छ जसमध्ये 14,603 डिस्चार्ज भइसकेका छन् आदरणीय दर्शकवृन्द 14,603 डिस्चार्ज भइसकेका छन् भने अहिले 5,672 संक्रमित
संक्रमितहरू उपचाररत अवस्थामा रहेका छन्। निको हुनेहरूको संख्या बढिरहेको छ, कोरोना संक्रमणको संख्या पनि बढिरहेको छ, तर निको हुने संख्या पनि कम छैन, बढिरहेको छ। त्यसकारण हामीले अब लकडाउन पनि नगर्ने र निषेधाज्ञा पनि जारी नगरिकनै कोरोना संक्रमितको जोखिमलाई न्यूनीकरण गरेर अहिले जनमानसमा रहेको त्रास र एक खालको डरलाई पनि हटाउनु छ। यसका बारेमा विशेष रूपमा कुराकानी गर्नका निमित्त अहिले हामीसँग टेकु अस्पतालका डाक्टर अनुप वास्तोला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर वास्तोला नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। अब यो कोरोना संक्रमणकै कुरा गर्ने हो भने पछिल्लो समय त्रास बढ्यो, लकडाउन हटिसकेपछि संक्रमितको संख्या पनि बढ्यो, त्रास पनि बढ्यो। अहिले बजारतिरको हल्ला के छ भने फेरि लकडाउन गर्ने अथवा कर्फ्यू लगाउने हो कि भोलिदेखि कर्फ्यू लाग्छ अरे भन्ने सुन्न पाइन्छ। बजारमा यसो हिँड्यो भने मान्छेहरू त्यो त्रासमा, त्यो भयमा, त्यो भ्रममा पनि बाँचिरहेका छन्। अहिलेको कोरोना संक्रमितको अवस्था र अन्तर्राष्ट्रिय अनुभव पनि हेर्दा नेपाल कुन स्थितिमा हो? अब अहिले हामीले यसलाई दुई किसिमले हेर्नुपर्छ। हामी प्राय कुरा गर्दाखेरि राजधानीलाई मात्र टिटेर अथवा राजधानीको बारेमा मात्र बढी ध्यान दिएर कुरा गर्छौँ होइन। हाम्रो पछिल्लो समयमा रोगग्रस्त क्षेत्र मित्र राष्ट्र भारतबाट फर्किएका व्यक्तिहरू धेरै संख्यामा आउजाउ हुने ठाउँ प्रदेश नम्बर दुई लगायत तरेका जति पनि जिल्लाहरू छन् ती जिल्लाहरूमा आउने क्रम जारी रह्यो र उहाँहरू चाहिँ व्यवस्थित भएर नबसेको अवस्थामा र इभन लकडाउनमा पनि उहाँहरूको मोबिलिटी भएको कुराहरू विभिन्न न्युजहरूमा आइरहेको अवस्था थियो र तिन महिना अथवा साढे दुई महिना पहिला फाटी फुट्टी अब स्रोत नभएका संक्रमित फैला परेको अवस्था थियो भने अहिले त्यहाँ समुदाय स्तरमा संक्रमण फैलिएको हो कि जस्तो भान भएको छ। तपाईँले यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि सुरु सुरुमा युवा पुस्ता जो फर्किरहेका छन् युवा पुस्तामा खासै यसले गर्दाखेरि ठुलो लक्षण हुँदैन तर उनीहरूलाई अरू क्रोनिक डिजिज छ भने युवा पुस्तामा पनि जटिलताहरू आउन सक्ने सम्भावना हुन्छ। युवा पुस्ताबाट समुदायमा गएर व्यवस्थित भएर वृद्ध दीर्घ रोगीहरू संक्रमित हुन सुरु गरे जसको कारणले गर्दाखेरि तराईका जिल्लाहरूमा पछिल्लो समय हेर्नुभयो भने पहिला हामीले संक्रमित एक दुईजना भयो भनेर खबर पाउँथ्यौँ भने अब मृत्यु भएको खबरहरू आउन थालेको छ। त्यो भनेको हाम्रो लागि चाहिँ एकदमै अहिलेको सिनेरियोमा चाहिँ ती प्रदेशहरूमा चाहिँ प्रदेश दुई लगायत तराईका जिल्लाहरूमा चाहिँ एउटा अलार्म एक किसिमको डर र त्रासको अवस्था हो भने अब काठमाडौँ अथवा पहाडी जिल्लाको हकमा हेर्ने हो भने काठमाडौँको हकमा लकडाउन खुकुलो भइसकेपछि मित्र राष्ट्र भारतबाट कामको लागि आउनेहरू भनौँ न विभिन्न पेसाहरू जस्तै कपाल काट्नेदेखि लिएर तपाईँको चाहिँ यो प्लास्टरहरू गर्ने फर्निचरमा काम गर्ने व्यक्तिहरू अथवा मोबाइल पसलमा काम गर्ने व्यक्तिहरू जो चाहिँ अहिले पोजिटिभ देखिएर अस्पतालमा भर्ना भएका छन् त्यस्ता व्यक्तिहरू चाहिँ काठमाडौँमा आएर अव्यवस्थित रूपमा बस्दिनको कारणले गर्दाखेरि चाहिँ संक्रमणको जोखिम एउटा फोकल एक किसिमको भनौँ न तपाईँको जस्तै परिवारका सदस्यहरू संक्रमित भएको अथवा काम गर्ने स्थानमा संक्रमित भएको अवस्था हजुर भनेपछि डाक्टर वास्तवमा त्यसो भए हामीले यो लकडाउनको परिस्थितिलाई अलि लम्ब्याउनु पर्थ्यो यहाँको तर्कले त्यो भनिराखेको छ। होइन यसलाई यस्तो छ हामीले तिन महिना हामीले लकडाउन गरेर हेऱ्यौँ। लकडाउनले चाहिँ तपाईँको समय किन्ने हो हामीले त्यो समयमा हामीले हाम्रा इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ व्यवस्थित गर्ने हो संक्रमित व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रा ब्याकअपहरू बनाउने हो भने चाहिँ अर्को हामीले त्यसो गर्यौँ लकडाउनको अवधिमा हामीले त्यो गर्न सफल भयौँ ल अनि यस्तो छ अब त्यसमा हामी पूर्ण रूपमा सफल भयो जस्तो मलाई लागेको छैन किन भन्दा हाम्रा तराईका जिल्लाहरूमा जुन किसिमको व्यवस्थापन अस्पतालहरू व्यवस्थापन चिकित्सकहरूलाई ट्रेनिङ अथवा ती कुराहरू नभएको कारणले गर्दाखेरि अहिले सामान्य कोभिडका बिरामीहरू केही फाटी फुटे मरेको भेटिएको छ अथवा स्वास्थ्य कर्मीहरू डराएको अवस्था छ तर हाम्रो त्यो समयलाई हामीले मेन भनेको चाहिँ आफ्ना इन्फ्रास्ट्रक्चर ह्युमन रिसोर्सहरू म्यानेजमेन्ट गर्नुको लागि किनेको समय हो र लकडाउन नै पूर्ण रूपमा कोरोनासँग लड्नको लागि युद्ध गर्नको लागि यो मात्र एउटा सूत्र हुँदैन। हामी सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हामी जति पनि व्यक्तिहरू छन् आफ्नो तर्फबाट संक्रमणबाट जोगिन सक्ने सम्पूर्ण उपायहरूलाई व्यवस्थापन गर्न सक्यौँ बाहिर निस्केका व्यक्तिले भने यो संक्रमणबाट लड्न सकिन्छ। त्यस्ता उदाहरण विभिन्न देशहरू छन् तपाईँले ताइवानदेखि लिएर हङकङ हेर्नु अथवा सिङ्गापुर हेर्नु उनीहरू व्यवस्थित भए अनुशासित भए र उनीहरूले न्यू नर्मल लाइफ जिउन सुरु गरे भने काठमाडौँ अथवा बाहिर निस्केका जति पनि व्यक्तिहरूले मास्क नलगाउने हेलचक्राइ गर्ने अहिले रेस्टुरेन्टहरू खुलेछ त्यसमा भिडभाड गर्ने बस्ने किसिमका कारणले गर्दा र रोगग्रस्त क्षेत्रबाट आएका संक्रमित व्यक्तिहरू व्यवस्थित नभए त्यहाँ घुलमिलमा मिसिदिनको कारणले गर्दाखेरि अब काठमाडौँ पनि यो अब सुरुवाती दिन र पछिल्लो अब एक दुई महिनामा सिकिस्त अथवा कम्युनिटीमा संक्रमण अलिक व्यवस्थित हुन जाने सम्भावना चाहिँ बढेर गएको छ। त्यसैले अब अहिलेकै परिस्थितिमा एउटा स्वास्थ्य कर्मीको नाताले तपाईँ के सम्भावनाको आकलन गर्न सक्नुहुन्छ? अब अझ झन् बढ्दै जानेछ, यसले एउटा भयावह रूप लिनेछ अथवा यही परिस्थितिमा न्यूनीकरण हुँदै जानेछ, के हुन्छ?
होइन, न्यूनीकरणको कुरा त के छ भन्दाखेरि हाम्रो स्रोत के सङ्क्रमणको स्रोत काठमाडौँभित्र बसेका मान्छे, लकडाउनमा बसेका मान्छेहरू त सङ्क्रमित छैनन् होइन, उडेर त रोग आउने होइन, आउने भनेको रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूबाट सङ्क्रमण सर्ने हो। भनेपछि त्यो रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई हामीले व्यवस्थित गरेर राख्यौँ भने र ती क्षेत्रबाट आउने व्यक्तिहरूबाट मलाई जोखिम छ भने हामी बाहिर निस्किने व्यक्तिहरूले हुन्छ नि म जोगिनुपर्छ अथवा म सङ्क्रमित छु अरूलाई सार्न सक्छु भन्ने किसिमको एउटा मेन्टालिटी बनाएर फिजिकल डिस्टेन्सिङ जुन भन्छौँ हामीले सामुदायिक दूरी, हात धुने कुरा, मास्क लगाउने, यो सामान्य कुरा हो, यसलाई व्यवहारमा उतार्यौँ भने यो सम्भव छ, योबाट हामी जोगिन सक्छौँ, तर व्यवस्थित नभइदिने र ठुलो काठमाडौँ उपत्यकाको कुरा गर्दा यो समुदाय स्तरमा आइसकेका छ कि छैन? बिल्कुल, त्यो समुदाय स्तरमा भएको भएन, अस्पतालहरूमा धेरै सिकिस्त बिरामीहरू अहिले तपाईँ तराईको जिल्लाहरूमा जुन देख्नु भएको छ नि अहिले सङ्क्रमितको सङ्ख्याहरू पोजिटिभ आउने सोर्स थाहा नभएका व्यक्तिहरू सिकिस्त भएर आउने व्यक्तिहरूको त्यहाँ चाहिँ अब अहिले समुदायमा व्यवस्थित हुन खोजेको जस्तो देखिन्छ। तर काठमाडौँमा चाहिँ हजुरको के देखिन्छ, फोकल आएको व्यक्तिहरूको कन्ट्याक्टमा आएका नजिकका व्यक्तिहरू सङ्क्रमित हुन्छ, जस्तै ग्यारेजमा काम गर्ने व्यक्तिहरू 10-15 जना, परिवारका 7-5 जना होइन। अब तपाईँको के छ भन्दाखेरि सुरक्षाकर्मीहरू जो फ्रन्टलाइनर चिकित्सक सुरक्षाकर्मीहरू जो फ्रन्टलाइनर छ ती व्यक्तिहरू चाहिँ एक्सपोज भयो र अब हाम्रो जति पनि प्रहरीका दाजुभाइहरू हुनुहुन्छ उहाँहरू एउटा ग्रुपमा बस्ने किसिमको व्यवहारले गर्दा धेरै व्यक्तिहरू सङ्क्रमित भएको जस्तो मलाई लाग्छ। त्यो त अब हामी यो स्थितिमा पुगिसकेका छ होइन, अब बिस्तारै भित्रभित्र यो त एउटा भुसको आगो जस्तो फैलिसकेका हुनसक्छ नि त होइन। तपाईँले भनेअनुसार दीर्घ रोगी अथवा अलि वृद्ध वृद्धलाई यो सङ्क्रमण भयो भने चाहिँ उहाँहरू अलि गम्भीर बिरामी भएर अस्पतालसम्म आउने, युवाहरूलाई लक्षण नदेखिने परिस्थिति, अब त्यहाँबाट बिस्तारै जाँदा त यो भयावह रूप लिनको लागि हामी सङ्घारमा छौँ भनेर बुझ्नुपर्ने रहेछ अहिले त है। हो हो, बिल्कुलै, हामीले जसरी परदेश 2 महिना तपाईँले हेर्नुभयो भने आजभन्दा 1.5-2 महिना, 3 महिना पहिला फाटेफुटी रूपमा बिरामी देखिएको थियो, जस्तै अहिले काठमाडौँको अवस्था छ र अहिले अहिले अब यो 3 महिनामा हेर्नुभयो भने अब मृत्यु भएका समाचारहरू के गर्ने त भन्नुहोस् त डाक्टर वास्तोला, अब हामी सङ्घारमै छौँ है, तराईका केही जिल्लाहरूमा जुन खालको भयावह स्थिति समुदाय स्तरमै देखिसक्यो, अब काठमाडौँ उपत्यकामा त्यो हुने सम्भावना छ, हाम्रो तयारी के छ, हाम्रो त्यसो भए गर्ने के, अब लकडाउनलाई लम्ब्याउने थप्ने हो कि अथवा के गर्ने, तपाईँ एउटा स्वास्थ्यकर्मीको नाताले यो खालको अहिलेको यो महामारीलाई नियन्त्रण गर्नको लागि तपाईँले दिनु पऱ्यो भने के सुझाव दिनुहुन्छ? मैले दुईवटा कुरालाई जोडेँ, एउटा कुरा त के छ भन्दाखेरि हामीले 2 महिना लकडाउन गरेर अथवा 1 महिना लकडाउन गरेर मित्र राष्ट्र भारत अथवा रोगग्रस्त क्षेत्रमा सङ्क्रमितको सङ्ख्या 0 भइदिने भएको भए हामी लकडाउन गरेर मात्र व्यवस्थित पनि हुन सक्थ्यौँ। तर अहिलेको अवस्थामा यदि सङ्क्रमितहरू कहाँ छन्, कन्ट्याक्ट ट्रेसिङ भएको छैन र अहिले आइसकेका व्यक्तिबाट सङ्क्रमणको चेनलाई ब्रेक गर्नको लागि केही समय लकडाउन बढाउँदाखेरि त्यसले फरक के पार्दैन, तर लकडाउन नै यसको सोल्युसन होइन। भोलि तपाईँ लकडाउन खोल्नुहुन्छ, उसमा भन्नुहोस् न 1-2-3 महिना के गर्नुपर्छ, अहिले गर्नुपर्ने विकल्प नम्बर 1 लकडाउन केही थपौँ, लगाउँ फेरि लकडाउन होइन, सबभन्दा पहिला त फर्केर आएका व्यक्तिहरू कहाँ छन् व्यवस्थित गरेर उनीहरूले खोज पडताल गरौँ, कन्ट्याक्ट ट्रेसिङलाई बढाउनु पर्यो, त्यो सँगसँगै टेस्टिङलाई बढाउनु पर्यो। अर्को कुरा चाहिँ काठमाडौँको स्थिति के हो भनेर थाहा पाउनको लागि चाहिँ ऱ्यान्डम स्याम्पल लिएर चाहिँ हुन्छ नि तपाईँको सेरो प्रिभ्यालेन्स पनि एउटा हेर्न सकिन्छ होइन, अथवा जोखिमयुक्त पपुलेसनहरू जस्तै भनौँ न फर्केर आएका व्यक्ति परीक्षणको दायरालाई अलिक व्यापक बनाऊ र कन्ट्याक्ट ट्रेसिङबाट नियन्त्रणतर्फ जाउँ, अहिलेको विकल्प यही हो। त्यसले चाहिँ तपाईँले एक किसिमको ब्याकअप दिन्छ र अब तर हामी यो गरिरहेका छैनौँ र यसको हामी भयावह एउटा अवस्थाको सङ्घारमै पुगिसकेका छौँ भन्ने अहिलेको बुझाइरह्यो, सत्य हो नि त यही हो होइन डाक्टर वास्तवमा? सङ्घारमा पुग्न सक्ने अवस्था छ, आजै त्यो बिग्रिएर तपाईँको सिकिस्त भएर काठमाडौँमा सिकिस्त भएर आएको अवस्था छैन नि त मैले भने हजुर ल अब हजुरको हेर्नु तराईको जिल्लामा जुन सुरुवाती दिनमा भएको छ त्यो अवस्थामा अहिले काठमाडौँ देखिन्छ होइन, काठमाडौँको पपुलेसन धेरै छ, काठमाडौँमा चाहिँ पपुलेसन पिरामिड हेर्नुभयो भने 60 वर्षभन्दा बढीका मान्छेहरूको समूह धेरै छ, दीर्घ रोगीहरू काठमाडौँमा धेरै छन्, त्यही भएर यत्तिकै हामीले जम्मै कुरालाई छोडिदिनु व्यवस्थापन नगर्ने हो भने अर्को भनौँ न 1.5-2 महिनामा चाहिँ हाम्रो चारो आउटब्रेक हुन सक्ने सम्भावना प्रबल देख्छु। व्यवस्थित हुने त मानिसहरू बाहिर निस्केका व्यवस्थित हुन जरुरी छ र आएका व्यक्तिहरूलाई व्यवस्थापन गर्न जरुरी छ र चेनलाई चाहिँ ब्रेक गर्नलाई केही समय व्यवस्थित हुनको लागि लकडाउनलाई पनि लगाउन सकिन्छ, तर लकडाउन मात्र यसको सोल्युसन आएन। हुन्छ ल, धेरै धेरै धन्यवाद डाक्टर अनुप वास्तवले, निकै महत्त्वपूर्ण कुरा भन्नुभएको छ, लकडाउन मात्रै अन्तिम विकल्प होइन, तर यतिखेर कन्ट्याक्ट ट्रेसिङ गरेर कोरोना सङ्क्रमितको स्रोतलाई नियन्त्रण गर्न सकेनौँ भने अहिले देशका विभिन्न ठाउँमा जसरी हटस्पट बनिरहेका छन् काठमाडौँ पनि त्यो बन्न सक्ने स्थिति छ, र काठमाडौँका ठुलो जनघनत्व भएको क्षेत्रमा जहाँ वृद्ध वृद्धहरू ज्येष्ठ नागरिकहरू बढी छन्, जहाँ दीर्घ रोगीहरू बढी छन्, त्यहाँ ठुलो मात्रामा बिरामीको सङ्ख्या बढ्ने हो भने अस्पतालले थ्याक्न सक्दैन र त्यसले भयावह रूप लिन्छ। हो, यो कुरालाई सम्बन्धित
निकायले बेलैमा ध्यान पुर्याउनु पर्छ भन्ने हाम्रो आग्रह आजबाट होइन पहिलो दिनदेखि लकडाउन सुरु भएको दिनदेखि हामी भनिरहेका छौँ र आज पनि भन्छौँ र तपाईँ हामी सबै मिलेर समस्या समाधानको पहलमा जुट्नुपर्छ हाम्रो आग्रह यो छ। अर्काको मुख ताक्ने अथवा सरकारको मुख ताकेर मात्रै होइन हामीले पनि आफ्नो ठाउँबाट गर्न सक्ने थुप्रै थुप्रै कामहरू छन् पहिला त्यो गरौँ। आदरणीय दर्शकबिन्दुहरूलाई पनि हाम्रो यो आग्रह छ। दर्शकबिन्दु हामी छौँ सेवा सहयोग र सद्भावको 132 दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। लकडाउन खुला गरिदैमा कोरोना